आज हामी फोर्ट वर्थको एउटा चाहिँ एयर सोमा छौँ है। के अचम्मको छ, अनौठो तरिकाले चाहिँ यो एयर सो भइरहेको छ। जहाजहरू विभिन्न खालका पोजिसनमा जहाजहरू कुदिरहेका छन्। घरि उल्टो, घरि चेप्टो, घरि माथि। कहाँ पुग्यो ल हेर। अब उयो टाढा लाग्छ जाडा। कति बेला चाहिँ धुवा निकाल्ने, कति बेला ननिकाल्ने भन्ने उनीहरूको चाहिँ हुँदो रहेछ। कहाँनिरबाट कुन चाहिँ आउँछ थाहा हुँदैन, फेरि भत्तै आइरहेको हुन्छ थाहै नदिकन। त्यो कति चाँडो त्यो हेर्दा हेर्दै अर्कोतिरबाट आइदिन्छ क्या फेरि। ठुलो टाउका चाहिँ भएको अर्को आएर उता निकै जाडो भयो क्या। हावाले जाडो हुँदैन, नभए त जाडो थिएन। कताबाट आउँछ है अब हेरौँ है। हेर्दा हेर्दै कहाँनिर आउँछ थाहै हुँदैन। ती कहाँ गए होइन। एउटा उहाँ पुगेको छ। अब कहाँनिरबाट चाहिँ झुल्किन्छन् अब थाहै हुँदैन। यताबाट यता ल हेर टाढा ओ मै तलबाट हेर त। खस्यो भने त हाम्रै टाउकामा बद्रिन्छ त। उतारा है उतारा